25 सवारको 10 साहबको विपसना ध्यान शिविर आज 6 दिन भयो। अब कति दिन रह्यो? एक दिन घट्दैछ। योगीहरूलाई फर्किने दिन नजिक हुँदैछ। योगीहरूलाई फर्किने दिन नजिक हुँदैछ र कतिपयलाई त अलिअलि समाधिको मेसो लाग्यो होला, कतिपयलाई त अझै 4 दिन छ भन्ने भइरहेछ। उहाँ उपासक बाहिर बस्नुहोस्, योगी भने पनि बाहिर बस्नुहोस्, पछि भयो। समयमा आइ नपुगे बाहिर बस्नुपर्छ। र कतिपयलाई त समाधि अलिअलि हुन थालेका व्यक्तिहरूलाई त बस्नलाई सजिलो भइरहेछ। जम्मा अब 4 दिन मात्र रहेको छ र समाधि राम्रो नभएकालाई अझै 4 दिन रहेको छ। कोही हुनुहुन्छ नि यहाँ दिउँसोमा हेर्दाखेरि आँखा खोलेर हेर्ने घरिघरि र समाधि भएन भनेदेखि बस्नलाई 1 घण्टा पुर्याउन पनि बहुत दुःख हुन्छ। समाधि भएका व्यक्तिलाई 1 घण्टा कति छिटो जान्छ। अहिले दुःख भएका योगीहरूलाई समाधि नभएर हो। 1 घण्टा कति छिटो गयो भन्ने योगीहरूलाई समाधि अलिअलि हुँदैछ। कतिपयलाई सोचाइमा बेसरी बग्नुभयो भने पनि 1 घण्टा छिटै जान्छ कि जान्न? कोही व्यक्ति सोचाइको आनन्द लिने व्यक्ति पनि संसारमा छन् कि छैनन्? मङ्गल मार्ग बिहारमा र विशेष गरी हिजो देशना गर्दै आएको मागन्धीय ब्राह्मणलाई भगवानले कति प्रकारका उपमाले बुझाउनु भयो भन्ने कुरा सम्झिनु भएको छैन? के चाहिँ धेरै सम्झिनु भएको छ? बाख्रो त बिर्सिनु भन्दा होला हो। र बाख्रोलाई पनि धेरैले कुकुर हो भनिदिँदाखेरि साँच्चै बाख्रो भन्ने जानेका व्यक्ति भने अन्तिम के भन्ने आइपुगे? त्यसो हो त धेरैले गल्ती धारण भयो भन्दाखेरि पछिकाले बुझ्दैनन्। नबुझ्दाखेरि त्यही गल्ती सही ठहरिन जान्छ। गल्ती नै सही ठहरिन जान्छ। गल्ती नै के हुन्छ? गल्ती नै सही ठहरिन जान्छ। एक समयमा एक उपासकलाई गोमन नाम गरेको सर्प, गोमन भन्नाले अहिलेको भन्नाले भन्यो भने मोहाउ, उपासकसँग झम्का भेट भएर फणी बोलाएर चाहिँ उसले अब टोक्छु यही मार्छु भनेर बल गरिरहेको अवस्थामा जंगलको बिरालामाथि उपासकलाई पनि भाग्ने बाटो छैन, कतिपट्टि भाग्ने उपाय छैन। अब यहाँ म चाहिँ यही मर्ने भए, मलाई बचाउनुहोस्, मलाई यतिखेर कसले बचाउनुहुन्छ होला भनेर, कसले चाहिँ बचाउनुहुन्छ होला मलाई भनेर चिन्तामा परेको बेलामा त्यो सर्पलाई चिलले देख्छ। केले देख्छ? चिलले देख्छ। आफ्नो आहार देख्दाखेरि चिल आकाशबाट उड्दै आयो। जब चिललाई देख्दा सर्प पनि त्यही गुजुटिन थाल्यो। त्यही बेलामा चिलले टिपेर लैजान्छ। अनि ती उपासकको मनमा भएछ कि मलाई बचाउने मेरो प्राणदाता त यी चिल हुनुहुन्छ, मेरा प्राणदाता यिनी हुनुहुन्छ, यहाँलाई मैले मान्नै पर्छ। यदि चिल त्यतिखेर नआइदिएका भएदेखि मलाई यो सर्पले मार्ने थियो। यिनी चिल साधारण चिल होइनन्, यिनी चिल ईश्वर हुन्। यिनी के हुन् अरे? ईश्वर हुन्। त्यस कारणले मलाई बचाउन आए, म दुःखमा परेको बेला बचाउन आए भनेर अनि तिनले चिल मान्न थाले। उनले चिल मानेपछि उनका छोराछोरीले पनि चिललाई मान्न थाले, अर्काले पनि मान्न थाले। गर्दा गर्दै चिल मान्ने धेरै भए, चिल मान्ने सम्प्रदाय पनि भएर आए। हुन त चिलले उसको आहार खान्छ, उसको आहार देखो लिएर गयो। वास्तवमा उसलाई बचाउँछु भन्दै आएको त होइन, तर उसले सोच्यो कि मलाई बचायो। त्यहाँबाट चिल मान्ने रटना पनि भयो कि भएन? हुन त त्यतिखेर चिलको उपकार उसमाथि थियो, एउटा उपकारी सम्झिँदै भइहाल्थ्यो। तर गर्दा गर्दै चिल पनि एक देवताको रूपमा खडा भइदियो ती उपासकको दृष्टिमा।
अनि पछिकाले हाम्रा परम्पराले त चिल्ला मानेको थियो भने माने। अनि आखिरी धेरै समय बितेपछि चिल्लाई किन मानेका थिए, के कारणबाट मानेका अनि कहाँबाट सुरु भएको भन्ने हरायो। हाम्रो त पहिलेदेखि नै चिल मान्ने रटना भएर आएको हो, त्यति मात्रै थाहा छ। किन माने भन्ने कारण त्यसको जरोसम्म पहिलाउन सकेनन् र त्यसरी पनि मान्ने धेरै बढेर आउँछन्। अरे बुझेन भनेदेखि, आफूले सही प्रकारले ज्ञानले खोज्न सकिएन, बुझ्न सकिएन भनेदेखि अघि उपासकले चिल्ला माने जो चिल्ला पनि मान्न पुगिन्छ कि पुगिन्न। त्यही भएर सर्वप्रथम बुझ्न जरुरत छ योगीहरू। सर्वप्रथम यो भगवानको शासनमा प्रज्ञा नै विशेष हो। पन्याय परिहानेन पश्चलोकम सदैवकम निविठम नाम रूपस्मिं इदं सचन्ति मन्यति। पन्याय परिहानेन पश्चलोकम सदैवकम निविठम नाम रूपस्मिं इदं सचन्ति मन्यति। अरे पन्याय परिहानेन, प्रज्ञा नभइकन, प्रज्ञाका आँखा छैनन् भनेदेखि, प्रज्ञाका आँखा नभइकन लोकम लोकमा सदैवकम मनुष्य देव सहितका दृष्टिले हेर्ने भनेदेखि लोकम लोकलाई के देख्छन् भन्दा सही छ नामरूप पञ्चखण्ड। निविठम नाम रूपस्मिं, असल त अरू हो कि नामरूप हो, तर के देख्न पुग्छन् भन्दाखेरि प्रज्ञाका आँखा नहुँदाखेरि नामरूपलाई मान्छे, छोरा मान्छे, छोरी मान्छे, फल्नु फल्ने, स्त्री पुरुष, सत्व प्राणी यसरी देख्न पुग्छन्। अरे सही खण्डलाई जान्दैनन्। सही खण्डलाई नजान्दाखेरि स्त्री पुरुष सत्व प्राणी भन्ने नै सत्य हो भनेर हो, त्यो सत्य छापा बस्दैखेरि अरू हुन्छ कि दृष्टि हुन्छ हो। यो दृष्टिले गर्दाखेरि परमार्थलाई जान्दैनन्। परमार्थलाई जान्न नसक्दै यो प्रज्ञप्तिलाई नै यसैलाई सत्य भनेर बसेका हुन्छन्। अरे हो, त्यो यसैलाई सत्य भनेर बसेका मिथ्या दृष्टि भएका हुँदाखेरि अब ती व्यक्ति सही गुरु नभइदुन्जेल सम्मा दृष्टि हुन्छन् त अब ज्ञान हुन्छ त। त्यही भएर विशेष गरी तपाईहरुमा प्रज्ञा भन्ने यो ज्ञान बहुत जरुरत छ। ज्ञान भएन भने गल्ती पनि सत्य हुन जान्छ। एक खोरियावालाले धानबारीमा वन जन्तुहरूले सताए, हरिण बँदेल खरायोहरूले सताए भनेर अब बारीमा के गरे, पुरानो कपडा लगे, मान्छे जस्तो बनाए, दुईपट्टि घारा तिर्सा हात पनि बनाइदिए, त्यसैमाथि धनुर्बाण समाते जस्तो पनि बनाइदिए, अनि थोत्रो पत्लुङ जस्तो पनि लगाइदिए, अनि झुन्नाइदिए। कपडालाई परा लाएर के गर्दै झुन्नाइदिए। अनि त्यो हल्का कपडा हावा लाग्दा हल्लिन्छ कि हल्लिन्न? हावा लाग्दा हल्लिन्छ, झुन्नाइदिएका रसीले। अनि आए वनजन्तुहरू। वनजन्तु त्यो धानबारीमा आउँछन्, परैबाट मान्छे देख्छन्। के देख्छन्? अनि यस्तो हातमा पनि बाँड्छ, ए आज त ढुकेको रहेछ, आज त के गरेको रहेछ। अनि नजिक पर्न सक्छन् त भाग्छन्। त्यसैमाथि हावाले उडाइदिन्छ, आयो पछि पछि भन्दै भाग्छन् कि भाग्दैनन्? अनि हावा घरि यता उडाउँछ, घरि यता उडाउँछ। अब कतिबाट आउन पनि ती पशुहरू आउन सक्छन् त? के देखेर भागे? वास्तवमा मान्छे हो त? अरू हो कि आकार हो? मान्छे हो त? तर मान्छे नभएको आकारलाई देख्दा ती पशुहरू के गर्न थाले? भाग्न थाले, डराउन थाले। के देखेर भाग्न थाले? मान्छे देखेर। मान्छे भन्ने नै देखे, यो मान्छे नै हो, यो सत्य हो, यो मान्छे हो। त्यस्तै अहिले पनि तपाईँ हामीले यो आकारलाई देखिन्छ कि देखिन्न? आकारलाई देख्दाखेरि पञ्चखण्डलाई जानिन्छ त? वास्तवमा अरू छ कि यहाँ पञ्चखण्ड छ? अरू छ कि पञ्चखण्ड छ? पञ्चखण्ड छ। भएको पञ्चखण्ड देखिन्छ मान्छे, भएको पञ्चखण्ड देखिन्छ मान्छे। मान्छेबाट फल्नु फल्ने, स्त्री पुरुष सत्व प्राणी, त्यो देख्दा अरू भएको दृष्टि भयो। दृष्टि भयो हो। यो दृष्टि भइदिएकोले गर्दाखेरि सही ज्ञान हुन्छ त? सही ज्ञान नहुन्जेलसम्म पनि तपाईँ हामीले सही धर्म पनि जान्दैनौँ, सही भगवानलाई पनि जान्न सकेन, सही निर्वाणलाई पनि जान्न सकिएन। जान्न सक्यो त? जान्न सकिएन। अरे आफू हिँडेको बाटो कुन हो भन्ने पनि थाहा भएन। अझै पनि कहाँबाट आइएको थियो पहिला भन्दा कहाँबाट आइयो। अहिले कहाँ जाँदै हो त भन्दा कहाँ हो, कहाँ मरेर कहाँ पुगिन्छ भन्दा पनि
अझै पनि टुङ्गो लागेको छ त किन बिटुङ्गाको भइएको दृष्टिले गर्दा किन बिटुङ्गाको भइएको दृष्टिले गर्दा अझै पनि बिटुङ्गाको भइराखेको छ अनि उपाय सकेपछि कता पुगिन्छ हे भगवान मलाई बताउनुहोस् हे भगवान त्यही बेलामा चिला आइदियो भने के गर्नुहुन्छ धन्न यहाँले बचाउनु हो भन्ने पनि पुगिन्छ कि पुगिन्न बिटुङ्गाको व्यक्ति आत्तेको बेलामा चिल देख्यो भने उस्तै परे चिलले अलिकति उपकार गर्यो भने यसले बचायो भन्ने पनि पुगिन्छ कि पुगिन्न किन भएर हो ज्ञान नभएर पशुलाई पनि भगवान मान्न पुगिन्छ अरे र त्यसो हुँदा प्रज्ञा चक्षु भने ज्ञानका आँखा बहुत जरुरत छ भगवानले सर्वप्रथम उपदेश गर्दाखेरि नै हो यो ज्ञानका आँखालाई विशेष भन्नुभएको चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय सम्बोधाय निबानाय समर्थति हाम्रा धर्मचक्र उपासक उपासिकाहरूले जान्नु कि जान्नु भएको छैन भन्नुहोस् त अहिले भनेका एक दुई शब्द मात्रै सम्झिन सक्छौँ अरू त हरायो होला नि त्यो चाहिँ तमोलाई पूर्णिमाका दिन बल्ल आउँछ र चक्षु करणी ज्ञान करणी उपसमय अभिन्याय सम्बोधाय निबानाय समर्थति भगवानले सर्वप्रथम चक्षु करणी ज्ञानका आँखा हुनुपर्छ के हुनुपर्छ ज्ञानका आँखा भएन भने गल्ती विचार हुन्छ गल्ती धारण हुन्छ त्यही भएर मागन्दियाले हेर्नुहोस् न स्वयं भगवानलाई देख्दा पनि भगवानलाई देखेर भगवानको नाम सुन्ने दिन तक पनि उनलाई सायद बिग्रेछ के भयो सायद बिग्रेछ आज बिहानै बुद्ध भन्ने शब्द सुन्न पर्यो सायद बिग्रेछ अरे कोही व्यक्ति बुद्ध लोके समुपन्नो हिताय सब पाणिनाम भन्दा सिरिङ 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 भएर भगवान उत्पत्ति हुनुभएछ लोकमा भन्दाखेरि पुरै खुसी धेरै भएर चाहिँ एकछिन बेहोस जस्ता पनि हुन्थ्यो अरे खुसीले कसैलाई चाहिँ सायद बिग्रिन्छ कसैलाई चाहिँ सायद बिग्रिन्छ अरे अहिले मागन्दिय अझै भगवानसँग विरोधी गरिरहेछन् प्रज्ञाका आँखा नहुनाले के का आँखा नहुनाले प्रज्ञाका आँखा नहुनाले त्यही भएर पन्याय परिहानेन पसलोकम सदैवगम निविठम नाम रूपस्मिम इदम सचन्ति मन्यति प्रज्ञाका आँखा छैनन् भनेदेखि मचुना तपाईँ हामीले यो शरीरलाई पञ्चखण्डलाई पनि मचुना मान्छे हो सप्त प्राणी हो स्त्री पुरुष हो यो पशु हो यो प्राणी हो यो पंक्षी हो यो के हो भनेर त्यसरी तानिएको हुन्छ अरे सही नाम रूपलाई जान्न सकिन्न सही नाम रूपलाई नजान्दा दुःख सत्य जान्न सकिँदैन दुःख सत्य जान्न नसक्दा समुदाय त्याग्न सकिँदैन दुःख र समुदाय हटाउन नसके निरोध निर्माण भन्ने पनि तपाईँ हाम्रो लागि दूर हुन्छ र निर्माणै दूर भएपछि मार्ग पनि जानिएन त्यसकारणले प्रज्ञाका आँखा विशेष जरुरत छन् अहिले मागन्दिय मलाई त धन सम्बन्ध पनि परिपूर्ण छ स्वास्थ्य पनि राम्रो छ यही हो मेरो निर्माण सबै थोक सञ्जमञ्ज छ भनेर आफू स्वास्थ्य राम्रो भएको र धन सम्बन्धी भएको अभिमानले गर्दाखेरि भगवानसँग भने उनले यही हो मेरो निर्माण भन्दै विरोधी गर्थे कि गर्ने छैनन् भगवानसँग पनि विरोधी गर्थे अरे भगवानले अनेक प्रकारका कोरको बिमारको उपमा दिनुभयो कुकुरको आहार मनुष्यको दृष्टि मनुष्यको आहार देवताको दृष्टि उपमा दिनुभएको दिनु भएन यो हिजो भनेको फेरि आज डबल चाहिँ नभनौँ किन भन्दा अरू भन्ने धेरै छ र त्यसैमाथि कचडाले भरिएको सबै कचडाले भरिएको कचडाको कपडाहरूलाई लगाइदिएर चाहिँ तिमीलाई त बहुत सुहायो नि बहुत राम्रो हो भने एउटा जन्मे अन्धालाई त्यसरी लगाइदिएर छोडिदिएको उपमा पनि दिनुभयो साँच्चै सब भावना भएका व्यक्तिले तिम्रो यो कचडा यो काम नलाग्ने हो यो दुर्गन्ध भएको यो नराम्रो फेक हो भन्दाखेरि फेक्न सक्छ त कहाँ फेक्छु र मलाई बल्ल बल्ल मिलेको मलाई बल्ल बल्ल अनि त्यहाँबाट तिम्रो आँखा त अलिकति खोलेर हेर न तिम्रो आँखा खोलेर हेर अहिले अन्धा छोरा तिमीलाई थाहा छैन आँखा देख्ने बित्तिकै तिमीले उत्तिखेर यो खोलेर फेक्छौ आँखा हेर सज्जन व्यक्तिले विचाराका हेर्ने आँखै छैन
हेर्ने आँखा छन् त? हेर्ने आँखै नहुँदाखेरि सबै कचडाले भरिएको ती कपडाहरूलाई पनि चिन्दछ त? जान्दछ त? जान्दैन। त्यस्तै तपाईँ हामीमा पनि ज्ञानका आँखा भएनन् भनेदेखि आफ्नो धारण के भइरहेछ भन्ने जानिन्छ त? आफ्नो धारण के धारण हुँदैछ भन्ने जानिँदैन। आफ्नो धारणको सही हो कि या गल्ती हो कि राम्रो हो कि नराम्रो हो कि यो पाप हो कि यो पुण्य हो कि भन्ने तक पनि जानिएन भनेदेखि तपाईँ हाम्रो गतिको टुङ्गो हुन्छ त? कहाँ पुगिन्छ? पुगिन्छ। किन सही र विषय नै छुट्याउन सके छैन भने गतिको पनि टुङ्गो हुँदैन, हुन्छ त? त्यही भएर पहिले सुरु तपाईँ हामीमा के चाहियो भन्दा ज्ञानका आँखा। के चाहियो? ज्ञानका आँखा चाहियो। ज्ञानका आँखा चाहियो। सही र विषय छुट्याउने ज्ञान चाहियो। सही र विषय छुट्याउन सक्ने ज्ञान भयो भने बल्ल आँखा खुले भने बल्ल हेर्न सकिन्छ। बल्ल हेर्न सकिन्छ। त्यो बेलामा बल्ल सही र विषय छुट्याउन सकिन्छ। त्यसकारण ज्ञानका आँखा जरुरत छ कि छैन? ज्ञानका आँखा जरुरत छ। अरे कस्तै कि एउटा घोडालाई हिउँदको समयमा हरियो घाँस छैन, पराली खिलाउन पर्यो। के गर्न पर्यो? सुकेको पराल आज पनि सुकेको पराल, भोलि पनि सुकेको पराल। बिचरा त सुकेको पराल खाँदा खाँदै दिक्क भयो। अनि पराल देख्दाखेरि भाग्ने स्थितिमा पुग्यो। पराल देख्दा अब खिलाउने पनि अरू छ त? यो घोडा त मानेन भनेर अनि घोडालाई मनाउनको लागि हरियो चस्मा ल्याएर लगाइदिए। के गरे? लगाइदिएर अनि पराल राखिदिँदा पराललाई कस्तो देख्छ? हरियो देख्दा बल्ल मैले राम्रो घाँस खान पाएँ, बल्ल मैले राम्रो घाँस खान पाएँ भनेर पराललाई राम्रो हरियो घाँस देखेर खान थालेछ। उसले पहिलाको रस बिर्स्यो, अहिले हरियो देखो। हरियो देख्दै उसको मन खुसी भएकाले मिठो भयो उसलाई र त्यसरी पराललाई घाँस सम्झेर खान थाल्यो। अरे अब त्यो घोडाको देखाइ सही हो त? त्यो घोडाको देखाइ हो कि चस्माको देखाइ हो? त्यो हरियो चस्माले गर्दा हरियो पराललाई हरियो घाँस देख्छ र यसरी हरियो घाँस देखेर खाँदैछ। हे मागन्दी हो, हे मागन्दी हो, अहिले तिमीले धारण गरिएको हाम्रो शास्त्रमा छ, हाम्रो शास्त्रमा छ भनेर घरिघरि भनिराख्छौ। तिम्रो शास्त्रलाई यस्तो चस्मा खोलेर हेर न। के खोलेर? कस्तो चस्मा भन्दा अविद्याको। अविद्याको कस्तो चस्मा? कस्तो चस्मा? अहिले अविद्याको आँखाले हेर्दाखेरि तिमीले धारणा गरिएको धर्म सही हो कि गल्ती हो तिमीलाई थाहा नै छैन। तिमीले भन्छ हाम्रो शास्त्रमा लेखेको पनि सही हो, हाम्रो नै सही हो। हाम्रो भन्ने कुन हो, अरूको भन्ने कुन हो तिमीलाई थाहा नै छैन। त्यो अविद्याको चस्मा हटाउ त, अविद्याको बोक्रो हटाउ त। त्यति अविद्याको बोक्रो हटाएर हेऱ्यो भने तिमीले जान्दछौ। अहिले अविद्याको बोक्रो नहटाइकन केही नजानिकन हाम्रो शास्त्रमा त्यस्तो छैन, हाम्रो शास्त्रमा यसरी बताएको छ भनेर शास्त्र मात्रै नसमात, चस्मा हटाऊ। के हटाऊ? योगीहरू शास्त्र मात्रै समातेर हुने रहेछ त? हाम्रो भनेर मात्रै समातेर हुने रहेछ त? के हटाउन पर्यो? अविद्याको बोक्रो हटाउन पर्यो कि परेन? पहिला अविद्याको बोक्रो हटाएर हेर्न पर्यो। अविद्याको बोक्रो हटाएपछि त बल्ल छर्लङ्ग सहीलाई सही प्रकारले देख्यो। घोडालाई जस्तै हरियो चस्मा हटाइदिएर देखाइदिनु भने हरियोलाई हरियो, सेतोलाई सेतो, कालोलाई कालो देख्छ कि देख्दैन? देख्छ। अहिले हरियोले गर्दा जे देखायो भने कस्तो देख्छ? हरियो नै देख्छ। अहिले चस्मा हटाउने भयो भने त सही हरियो र या सेतो या कालो या निलो देख्छ कि देख्दैन? त्यसो हो तपाईँ हामीले पनि अविद्याको बोक्रो नहटाउन्जेलसम्म सही देख्न सकिन्छ र? सही देख्न सकिँदैन। अरे त्यही भएर पन्यायी सेठ लोकस्मिन् यायम निवेद गामिनी याय सम्मा पजानाति जाति भव परिखयम। पन्यायी सेठ लोकस्मिन्, सेठ भनेको श्रेष्ठ, पन्या नै लोकमा सबभन्दा श्रेष्ठ हो। अरे पन्यायी सेठ लोकस्मिन् यायम निवेद गामिनीम, यायम जुन निवेद निर्वाण गामिनीम जानी मार्गमा पनि सबभन्दा श्रेष्ठ अरूको प्रज्ञा हो। पन्यायी सेठ लोकस्मिन् यायम निवेद गामिनीम यायम सम्मा पजानाति, यायम जुन प्रज्ञाले गर्दाखेरि नै सम्मा राम्रो प्रकारले सहीलाई सही मुताबिक
गल्तीलाई गल्ती मुताबिक छर्लङ्ग जान्दछ अरे। किन बोक्रो हटायो? के हटायो? अहिले बोक्रो नहटाउन्जेल त सही र गल्ती छुट्याएर जान्न सक्छ त? सही र गल्ती छुट्याएर जान्न सक्दैन। बोक्रो हट्यो भने बल्ल यो सही हो यो गल्ती हो छुट्याएर जान सक्छ। त्यही भएर यायम सम्मापजानाति जाति भव परिखयम। यायम जुन यो प्रज्ञाले सम्मापजानाति सहीलाई राम्रो प्रकारले जान्दछ, सहीलाई राम्रो प्रकारले जानेर आचरण गरेको मार्ग नै जाति भव परिखयम। जाति भनेको के हो? जाति भनेको के हो? भव भनेको के हो? भव भनेको के हो? यहाँ भव भव भनेको जन्म दिने बिउ, जन्म दिने बिउ। जाति भनेको भव भनेको जन्मिने र जन्म दिने बिउ। कारण र कार्य दुईटै नै परिखयम मेटाउँछ अरे। जाति भव परिखयम जन्म पनि मेटाउँछ, जन्म दिने कारणलाई पनि मेटाउँछ। केले मेटाउँछ भन्दा प्रज्ञाले। केले हो? त्यही भएर यो प्रज्ञा भन्ने बहुत जरुरत छ। प्रज्ञा भन्ने अनि यो प्रज्ञालाई सुरुमा बुझ्न त अलिकति अप्ठ्यारै हुन्छ। सुरुमा त अप्ठ्यारो हुन्छ, तापनि अप्ठ्यारो भयो भनेर छोड्न पनि हुँदैन। अप्ठ्यारो छ भनेर छोड्न पनि हुँदैन। बुझ्एन भने गिरिन्छ। के भन्छ? एकपालि गिरियो भने फेरि माथि आउन त नसोचे हुन्छ अरे। ब्रह्मलोकमा एउटा सिगो समातम, यो पृथ्वीमा एउटा सिगो गाडौँ। ब्रह्मलोकबाट यहाँ झर्नलाई एउटा ढुङ्गो, ठुलो ढुङ्गो झारिदिनु भने 3 महिना उपर लाग्छ अरे। माथिबाट सिगो फ्याँक्दिउँ, यहाँ एउटा सिगो तल पृथ्वीमा ठडाम, टुप्पो टुप्पो ठोक्किने गरी फ्याँक्न सकिन्छ? ठोक्किन्छ होला? ब्रह्मलोक भने कहाँ कहाँ? देवलोकबाट त ठोकाउन सकिन्छ त? देवलोकबाट त परे राख्दिउँ, 10-15 तले घर माथिबाट फ्याँक्दिउँ, तल सिगो एउटा गाडौँ, टुप्पो टुप्पो ठोकाउन सजिलो छ होला? ब्रह्मलोक भने त कहाँ पुगो? बरु त्यो टुप्पो टुप्पो ठोक्किन सजिलो छ अरे। एकपालि गिरिसकेको फेरि वापिस सुगतिमा आउन त्यहाँभन्दा दुःख छ भगवानले। ब्रह्मलोकबाट फ्याँकिदिएको सिगो यहाँ सिगो एउटा ठडाम अरे। माथिको टुप्पो र तलको टुप्पो टुप्पो ठोक्किन सजिलो छ अरे। एकपालि गिरिसकेपछि फेरि यो सुगतिमा आउन दुःख छ। एकपालि गिरिसकेपछि सुगतिमा आउन। अहिलेका यिनी झिगा मच्छरहरू अब कहिले सुगतिमा आउँछन् होला? तिनीहरूले पुण्य गर्न जानेछन्? जाने छैनन्। अहिले योगीहरू कति आनन्दले ध्यान बस्नुहुन्छ, मच्छर आएर टोकिदिन्छ। के गर्छ? टोकिदिएपछि त्यो मच्छरसँग चित्त बुझ्छ तमहरूको। त्यो एउटै मच्छरले कतिलाई बाधा गरेको छ होला, कतिको समाधिलाई बाधा गर्यो होला। त्यो मच्छरलाई अकुशल कति छ होला। पाप भन्ने, पुण्य भन्ने, कर्म भन्ने कुरा जानी जानी गरे पनि कर्म नै हो, अनजानमा कर्म नै हो। बिउ रोप्नु छ भने जानी जानी रोपे पनि त्यो बुटो उम्रिन्छ, फल्छ। अनजानमा रोपे पनि फल्छ। अझ जानी जानी गरेको कर्म भन्दा अनजानमा गरेको कर्म, जानी जानी गरेको पाप भन्दा अनजानमा गरेको पाप अझ ठुलो हो अरे। अनजानको अझ ठुलो हो। जानी जानी गरेको बरु कम्ती हुन्छ अरे, अनजानमा गरेको चाहिँ अझ ठुलो हुन्छ। अनजानमा गरेको पाप चाहिँ के हुन्छ? किन भन्दा एउटा केटीकेटीले आगो चिन्दैन, आगोको पहिलो रातो छ, चिन्दैन। र आगो भनेर नजानेको व्यक्तिले समातेको र जानेको व्यक्तिले समातेको कसलाई धेरै पोल्छ होला? जानेको व्यक्तिले त पहिले विचार गर्छ यसले चाहिँ पोल्छ भनेर, पहिले उसले होस गरेर नसमाइ भएन कसरी समाउने भनेर पहिले उसले अलिकति आफ्नो सुरक्षा गरिसकेको हुन्छ र अलिकति सुरक्षा लिएरै समाउँछ। आगो भन्ने पोल्छ भने नै नजानेकोले केही सुरक्षा खोज्छ त कसलाई धेरै पोल्छ? पाप कर्म पनि जानेको व्यक्ति चाहिँ अलिकति डराउँछ। यो पाप कर्म त हो, पाप कर्म त हो, के गर्ने होला, यो गर्न त ठिक त होइन, अलिअलि सोचाइ त आउँछ कि आउन? नजानेको व्यक्तिलाई पाप कर्म हो भन्ने तक पनि जान्दैन भने त्यो व्यक्तिलाई त्यो सोचाइ छ होला? त्यसो जानेको व्यक्तिमा अलिअलि सोचाइ छ भनेदेखि विवेक छ कि छैन? जानेको व्यक्तिमा विवेक छ कि छैन? किन यो पाप कर्म त हो भनेर उसको मनमा छ नि त। यदि अनजान व्यक्ति जानेकै छैन भनेदेखि त्यो व्यक्तिमा विवेक छ त? विवेक भएको साइके र विवेक नभएको साइके पल्ट्यो भने कुन चाहिँ ज्यादा पल्टिन्छ? त्यही भएर अनजानको चाहिँ झन् ठुलो पाप हुन्छ।
अनजानको चाहिँ अहिले मच्छरले यसरी टोक्ने भने बाधा गर्ने भने पाप लाग्छ भन्ने जान्दछ त कसैलाई पनि छोड्दैन। ध्यान बसेको बेला पनि छोड्दैन, नबसेको बेला पनि, मान्छेलाई पनि छोड्दैन, भिक्षुलाई पनि। त्यसलाई कुशल छ कि अकुशल छ? त्यो अकुशलले मृत्यु पश्चात फेरि नरक, पशुबाट फेरि कहाँ पुग्यो? नरक। कुनै पशुले पनि अहिले यहाँ झिँगाहरू जति छन् योगीहरू ध्यान बस्छ यस्तामा आएर सताउँछ कि सताउँदैनन्? कसैको आँखामा आएर कसैको मुखमा आएर सताउँछ कि सताउँदैनन्? यो झिँगो उडेर पनि त हुन्छ, मेरै मुखमा मात्रै आउँछ, अरूको मुखमा पनि जानु नि। उस्तै भएर आफ्नो मन पनि अरूतिर जानु नि भन्नेतिर पनि जान सक्छ कि सक्दैन? गएको छ योगीहरूमा। महिला मात्र सताउँछ, उता उता पनि जानु नि। हो यो झिँगाहरू, यिनीहरूलाई अब पाप पुण्यको केही मतलब छ त? त्यही भएर पशु भइसक्यो भनेदेखि ज्ञान हुन्न। ज्ञान नभएपछि पाप पुण्य भने केही जानेको हुन्न। गरे जति काम सबै अकुशल काम मात्रै, फेरि गिर्छ। कति नरक भोग्दा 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 फेरि पशु भयो, अनि फेरि पाप गर्दा फेरि गिर्छ, अनि फेरि पशु भयो फेरि गिर्छ। त्यही भएर सिकाको टुप्पो टुप्पो ठोक्किन सजिलो छ अरे, अपाय गिरिसकेको फेरि वापिस सुगतिमा आउन दुःख छ। के छ? दुःख छ। त्यही भएर हो यो अपाय गिर्ने पनि के हो भन्दा यो अज्ञानले गर्दा। केले गर्दा हो? अज्ञानले गर्दा सहीलाई जान्न सकेन। सहीलाई नजान्दाखेरि गल्तीलाई यही हो सही भनेर धारण हुन्छ। गल्ती धारण भएपछि दृष्टि हुन्छ। के हुन्छ? दृष्टि हुन्छ। हो यो दृष्टिले गर्दाखेरि तपाईँ हामीले सही पनि चिन्न सकेन, गल्तीलाई सही सम्झिन पुग्यो। गल्तीलाई सही सम्झिन पुग्यो। त्यही भएर अलिकति बोक्रो उकाएर हेर्न पर्यो, अविद्याको बोक्रो। अहिले तपाईँ हाम्रो आँखामा के को बोक्रो लाग्छ? यिनी आँखामा होइन, ज्ञानको आँखामा। ज्ञानको आँखामा अज्ञानको बोक्रो लागिरहेछ। हो त अज्ञानको बोक्रो उकाइदिने बित्तिकै ज्ञान झल्किन्छ अरे, अज्ञानको बोक्रो उकाइदिने बित्तिकै ज्ञान झल्किन्छ। त्यही भएर हो यो अज्ञानको बोक्रो उकाउन पर्यो। त्यस कारणले अहिले यहाँ पन्याई सेठ लोकस्मिन यायम निवेद गामिनी यायम सम्मा पजानाति जाति भव परिकय। लोकस्मिन लोकमा पन्याही प्रज्ञा भनिने श्रेष्ठ सर्वश्रेष्ठ हो, सबभन्दा उत्तम हो। यायम जुन निवेद गामिनी निर्वाण जानमा पनि सर्वश्रेष्ठ के हो? प्रज्ञा। के हो? यायम सम्मा पजानाति। यायम जुन प्रज्ञा, प्रज्ञाले गर्दा सम्मा पजानाति राम्रो प्रकारले सहीलाई सही मुताबिक जान्दछ, सहीलाई सही मुताबिक जान्दछ, गल्तीलाई गल्ती मुताबिक जान्दछ, सही मार्गमा पुर्याउँछ अरे। जब यो सही मार्ग आकलन गरेपछि जाति भव परिक्षयम, जन्म मृत्यु, जन्म दिने कारण, जन्मिने कार्य, यिन दुईटै नै मेटाएर निर्वाण प्राप्त गर्छ अरे। त्यसो त निर्वाण जाने योगीहरूमा, निर्वाण जाने इच्छा भएका योगीहरूमा सर्वश्रेष्ठ के जरुरत छ भने प्रज्ञा, ज्ञान हुन धेरै जरुरत छ। ज्ञान हुनको लागि धेरै जरुरत छ। ज्ञान भएन, ध्यान त छ, ज्ञान छैन भने त्यो ध्यानले पनि निर्माण पुर्याउन सक्दैन। पन्या विमुक्त सती दुर्बल होती अरे, सम्भयुक्त बलवती। हो यो सही नबुझिकन जति नै ध्यान गरे पनि त्यो दुर्बल होती, दुर्बल हुन्छ, निर्माण जान सक्दैन अरे। दुर्बल भयो, कमजोर भयो, निर्माण जान सक्दैन। सम्भयुक्त प्रज्ञाले सहित भएको सती समाधि बल्ल निर्वाण जाने सती समाधि हुन्छ। त्यही भएर ध्यान गर्नभन्दा योगीहरूलाई बुझ्न जरुरत छ। ध्यान त जहिले जतिखेर गर्दा पनि हुन्छ, तर सर्वप्रथम बुझ्न चाहिँ धेरै जरुरत छ। बुझ्न जरुरत छ कि छैन? बुझ्न चाहिँ धेरै जरुरत छ। बुझ्एन भने तपाईँ हाम्रो ध्यान के हुन्छ? ध्यान बस्दा बस्दै दुख्यो, खुट्टा दुखे, खुट्टा धेरै दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो, कमर दुख्यो, अनि हात खुट्टा ज्यान टाउको भन्दाखेरि त खण्ड जान्ने हो त, खण्ड ज्ञान भयो त। अनि के भइन्छ? दुखेकालाई खप्छु, 1 घण्टा त मैले यो पाल त नसार्नको लागि कोसिस गर्छु, यो दुखेकालाई खुट्टो कति दुख्ने रहेछ खप्छु, दुखेकालाई के गर्छु? ज्ञान खोजेको कि खप्न खोजेको? त्यो व्यक्तिलाई निर्माण चाहिएको कि खप्न चाहिएको? खपेर निर्माण मिल्छ कि ज्ञानले निर्माण मिल्छ? खप्नु, सहन गर्नु भनेको खन्ती, भगवानले सहन गर्नु भन्नुभएको छ। तर त्यो दुखेकालाई सहन गर्नु, दुखेकालाई खप्नु त्यस्तो भन्नुभएको होइन।
आफूमा परिआएको जस्तै दुःख आपत्ति परिआयो भने त्यसलाई क्षमता भएर सहन गर्नु। अहिले दुखेकालाई खप्नु हो त? खप्छु कोही व्यक्ति योपालि 1 घण्टा त मैले फर्काउन नै अनि फर्काएन, योपालि 1 घण्टा त मैले सकेँ नि, 1 घण्टा त सकेँ नि, खुट्टा नफर्काइकन बसेँ, फुलको माला नि लगाइदिन पर्छ कि जस्तो नि, खुट्टा नफर्काइकन सकेँ। खुट्टा फर्काएको र नफर्काएको र यो ज्ञानमा केही मतलब छ त? ज्ञान भएन भने आफूले खपेकालाई ज्ञान भन्न पुगिन्छ, खपेकालाई निर्माण जाने मार्ग आचरण गरेको भन्न पुगिन्छ। खन्ती भनेको भगवानले कस्तालाई भन्नुभएको छ भन्दा खन्तीवाद ऋषि भन्ने थिए। खन्तीवाद ऋषि भने भगवान नहुँदै बोधिसत्व 1 जन्ममा। त्यो कहानी त लामो भन्दिन, त्यो खन्तीलाई अलिकति बुझाइदिनलाई। देवदत्त पनि एक समय अगाडि देवदत्त नहुँदै राजा भएको समयमा त्यो ऋषि उनको देवदत्त राजा भएको समयमा त्यो राजाको बगैँचामा आए। त्यहाँका सेनापतिले बहुतै मान्थे, पछि तिनलाई मान्यता धेरै भयो भनेर राजालाई डाड उठेर अनि के गर्यो भने टाकटुकै ऋषिका वस्त्र उतारेर नाङ्गे बन्छ। अब उहाँलाई यता फर्काए पनि शरीर यता फर्काए पनि त्यो उसले कुटिरहेछ, उता फर्काए पनि कुटिरहेछ। योगीलाई सन्चो भएन र टाउको बेसरी दुखेको बेलामा दुखेको त छ कि छैन, सहन गर्नु त्यसलाई। अब त्यो टाउको यता फर्केर सुते पनि दुख्छ, उता फर्केर सुते पनि दुख्ने दुखिरहेछ। अయ్యా मरे बाबा लौ न के छ भने कोही रातभरि कराउने पनि हुन्छ कि हुन्न, त्यस्तामा चाहिँ सहन गर्नु खन्ती भन्ने। आफूले त्यो खन्ती अब टाउको दुख्ने होला दबाई खाएर सन्चो हुन्छ भने खाइदिनु, दबाई सन्चो हुन्छ भने दबाई खाइदिनु। खुट्टो बेसरी दुखेछ फर्काएर सन्चो हुन्छ भने फर्काइदिनु, फर्काएर सन्चो हुन्छ भने दुखेको छ दारा खिटेर चाहिँ पुरा आँखा चिम्लेर चाहिँ कोही त्यस्ता हुन्छ नि, कति दुख्ने रहेछ एकछिन त खप्छु मैले, दुख कति दुख्ने रहेछ, पुरा दुखेकासँग पो लडाइँ गर्ने हुन्छ कि हुन्न। योगीहरूमा त्यस्ता हुनुहुन्छ, कति दुख्ने रहेछ लौ त उहाँलाई दारा खिटेर त्यस्ता नि पसिना छुटाएर त्यस्ता भेटेका छन् धेरै व्यक्ति। अब त्यो खप्ने त्यो जग्गामा हो त। अच्छा त्यो बेलाको मनलाई यस्तो ज्ञानले विचार गर्नुहोस् त, लौ त कति दुख्ने रहेछ भन्ने त्यो मनमा चाहिँ चित्त बुझेको मन हो कि चित्त नबुझेको मन हो? त्यसो त्यो मनमा चाहिँ ज्ञानले सहित भरिएको मन हो कि रिसले भरिएको मन हो? 1 घण्टा त मैले योपालि त खपेरै कटेँ। केले कटेको भन्दा रिसले, केले हो? तर भनाइमा चाहिँ पुरा फुलको माला लगाइदिने हो कि जस्तो नि पुरै। अहिले गर्दाखेरि केही ज्ञान छ त? यदि त्यही दारा केटेर खप्दा खप्दै मरियो भने कहाँ गइन्छ होला? कहाँ गइन्छ होला? ज्ञानले खप्पेसक्यो रिसले। द्वेमे भिखवे अन्ताप बजितेन नसवी तबा कतमे द्वे। पहिलो सुरु भगवानले धर्मचक्र देशना गर्दा ओब्बर भएका 2टा मार्ग छन् है, त्यो 2टा मार्ग नलिनु। एउटा मार्ग के हो? कामा सुखले नुयोग हो, धेरै स्वार्थीमा पनि नडुब्नु, धेरै स्वार्थीमा पनि नडुब्नु। अब ध्यान बस्दाखेरि यस्तो समाधि हुँदा झप्प निन्द्रा लाग्यो, त्यही झुलेर पनि नडुब्ने त्यसमा। त्यसैमा कति मिठो निन्द्रा लाग्यो भनेर त्यता तानेर पनि हुन्छ त? हुँदैन, त्यता पनि नतानेन। र लौकिक काम गुण धेरै हो, काम सुखतिर पनि नतानेनु। कोही ध्यान बस्दाखेरि यस्तो समाधि हुने बेला एउटा सोचाएको अनि त्यही झलझल्ती सम्झिँदा झल्झल्दै देखिन्छ आफूलाई नै अहिले नै भएछ कि जस्तो। अनि एकछिन त सोच्न पर्यो भने सोचेर पनि महाजन भइन्छ कि होइन? सोचेर पनि अरहन्त हुन सक्नुहुन्छ कि सक्नुहुन्न? सोचाइमा अरहन्त पनि हुनुहुन्छ कि हुनुहुन्न? अझै ज्ञान पाउनु भयो, यस्तो हुन पा उस्तो हुन पा भन्दै सोच्दा सोच्दै त्यता बग्दा बग्दै अनि त्यता बग्दा बग्दा एकछिनमा त मन त बाहिर बस्छ भनौँ। आफ्नो सोचाइ त केही न केही काम सुखले गर्छ, त्यो काममा तानिएको। अनि अत्त किल माथा नुयोग हो, आफूलाई कष्ट दिएर पनि आचरण नगर्नु भयो। लौ दुख त कति दुख्नु रहेछ, लौ दुख त दुःख अनरियो अनर्थ समेत हो अरे। दुःख त्यो सिर्फ दुःख मात्रै हो, अनरियो आर्य हुँदैन अरे त्यो व्यक्ति। अनर्थ समेत त्यसको आचरण अनार्थ भयो। भगवानले कष्ट दिएर पनि नबस्नु, आफूलाई धेरै शरीरलाई स्वार्थ हिसाबले पनि नबस्नु, मध्यम के हो? मध्यम अरे। भगवानले भिख भई उभो अन्त्य अनुपगमा, यिनी 2टा अन्त्य ओबर भइएकालाई पहिला हटाइदिइहाल्नु, बल्ल उता मध्यम पटिपदा भनिया पुगिन्छ। त्यही भएर खपेर पनि
नबस्नु अनि खप्नै हुन्न भनेर 5-5 मिनटमा फेर्ने काम पनि नगर्नु। कोही 1 मिनट 2 मिनट भएछ यसो यता सरे उता सरे यता कना ध्यान बस्दा हो त्यो कनाउने हेर्नुहोस् न। अब ध्यान बस्दा हातले यता कनाउने उता कनाउने गर्ने भने पनि समाधि हुन्छ फेरि। हो त्यस्ता भने यहाँ दिउँसो आएर हेरेको थिएँ मैले, त्यस्ता पनि धेरै भेटेँ। घरि यसो छ घरि यसो छ, खुट्टाबाट फर्काएको त होइन टाउको होइन यस्तो छ, घरि यसो छ अनि घरि यता कनायो। अब त्यस्तरी पनि हुन्छ। धेरै स्वार्थीमा पनि हुँदैन, निस्वार्थी भएर बस्नु, आफूलाई कष्ट दिएर पनि हुँदैन अरे। मध्यम मार्ग, के मार्ग? मध्यम मार्ग हो। यो मध्यममा आइपुग्न चाहिँ अलिकति अप्ठ्यारो त छ, सुरुमा बहुत अप्ठ्यारै छ। किनभने तपाईँ हामी कहिले आइएको छैन नि। मध्यममा एक पाइलो टेक्ने बित्तिकै निर्माणको बाटो लागिहाल्नु हो नि त। मध्यममा पाइलो टेक्ने बित्तिकै त्यो पाइलो निर्माणको बाटोमा टेकियो, त्यसलाई भन्छ मार्ग सत्य। मार्ग सत्यका सिधै अगाडि के छ भन्दा निरोध सत्य। मार्ग सत्य निरोध सत्य। यता अहिले यहाँ चक्रमा हेर्ने भने यहाँनिर समुद्र सत्य, यहाँ दुःख सत्य। समुद्र सत्य, समुद्रका उता के छ? दुःख सत्य। यहाँ मार्ग सत्य, मार्गका यता निरोध सत्य। मार्ग छ भने निरोध आइगयो, समुद्र छ भने दुःख आइगयो, समुद्र सत्य छ भने। त्यसो त मार्ग भने के हो? बाटो। सत्य भने सही, सही बाटो। कुन चाहिँलाई सही बाटो त भन्दा मध्यम मार्ग। कुन मार्ग हो? मध्यम मार्ग हो। यो मध्यम मार्गमा जाने व्यक्तिले अरे आफूलाई कष्ट दिएर पनि आचरण गर्न हुँदैन। किन भन्दा दुःख वेदना पछि या दोष आइहाल्छ। अलिकति दुःख भयो भने चित्त नबुझेको मन आइहाल्छ। किन यहाँ अनागामी हुनुहुन्छ त हो। यो दोमनस भने दुखी मन हुने हो। यो दोमनस चित्त, दुखी मन हो। चित्त नबुझ्ने भने अनागामीले मात्रै मेटाउन सक्छन्। श्रोतवन सकृतगामीसम्म रहेको हुन्छ, अनागामीमा बल्ल मेटिन्छ। त्यही भएर पृथक जन्ममा दुःख हुने बित्तिकै अलिकति दुख्यो भन्ने बित्तिकै चित्त नबुझेको दुखी मन भइहाल्छ। हुन्छ कि हुन्न? त्यही भएर चित्त दुख्ने गरी नखप्नु। अलिकति दुखेको छ, अलिकतिले त चित्तलाई केही बाधा गरेको छैन, त्यसलाई उपेक्षा राखेर हेर्दा हुन्छ। तर साह्रै दुःख हो भन्दा पुरा खप्छु भनेर दारा केटीतिर चाहिँ नलाग्नु। आस्तेसँग होसले सार्दिनु। कसरी सार्दिनु? होसले सार्दिनु। होसले सार्दैदेखि के हुन्छ? समाधि बिग्रिन पाउँदैन। यदि दारा केटियो भन्दा समाधि छैन, खप्नेतिर मात्रै गयो। यता सम्मा वायाम पनि छैन, सम्मा सती पनि छैन, सम्मा समाधि पनि छैन, अनि सम्मा संकल्प पनि छैन, सम्मा दृष्टि पनि छैन। आचरण गर्ने मार्ग एउटै पनि छैन। एउटै पनि नभएपछि बाटोमा आइयो त गल्ती भइरहेको हुन्छ। त्यस कारणले हो यो मध्यमलाई चाहिँ बहुतै जरुरत छ। अहिले मध्यम देशना गर्नलाई म खुरुखुरु देशना गर्न पनि सकेको छैन। किन भन्दा तपाईँहरुको कान बनाउन पर्छ। पहिला के गर्नुपर्छ? कान बनाउनु पर्छ भन्दा सुन्न सक्ने, बुझ्न सक्ने बनाउनु पर्यो। बुझ्न सक्ने बनाएर बल्ल बुझाउन पर्यो। बुझ्न नसक्नेमा एक्कासी यो मध्यमलाई बताउने भने बहुतै गहिरो देशना आफूलाई सुन्न त सुनिन्छ, केही बुझिन्न। त्यसकारणले बुझ्न सक्ने पनि बनाउन पर्यो कि परेन? बुझ्न सक्ने पनि बनाउन पर्यो। र अहिले योगीहरूको बुझ्न सक्ने सामर्थ्य हुँदैछ। हेर्नुहोस् त मागन दियो भगवानले त्यत्रो उपमा दिइसक्नुभयो, अझै पनि उनी चाहिँ हाम्रो शास्त्रमा केमा अरे हाम्रो शास्त्रसँग नमिलेपछि त्यो होइन, त्यो गल्ती हो। हाम्रो नै सही हो। के हो? हाम्रो नै सही हो। साँच्चै धर्ममा हाम्रो भन्ने छ त? मेरो तेरो भन्ने छ त? हाम्रो भन्ने छैन, मेरो तेरो भन्ने छैन। फल्नाको धर्ममा घुस्यो भन्ने पनि छैन, फल्नाको धर्मबाट निस्क्यो भन्ने पनि। धर्ममा अब यताको धर्ममा निस्केर उताको धर्ममा घुस्न हुन्छ? धर्मबाट निस्किन पनि हुन्छ त? घुस्ने निस्किने भने त एउटा सम्प्रदायमा हुन्छ, धर्ममा छैन। धर्ममा हुन्छ त? हुँदैन। धर्म भने त जो यहाँ स्वभाव धारण भइरहेछ ऊ धर्म हो। स्वभाव धारण भइरहेछ ऊ धर्म हो। त्यो धर्ममा कुनै सम्प्रदाय छ त? धर्ममा हेर्नु भने मान्छे छ त? त्यसो मान्छे भित्र त धर्म छैन भने कुनै सम्प्रदाय भित्र छ त? धर्ममा हेर्ने भने खण्ड कति? अहिले शरीरमा हेर्ने भने शरीरमा आयतन कति? 6 आयतन। चक्षु आयतन, श्रोत आयतन, घ्राण आयतन, जिह्वा आयतन, काय आयतन,
मनायतन भनेर आयतन कति 6 आयतन होइन 6 आयतनमा आँखा कान नाक जिब्रो शरीर मन होइन 6 आयतन यही हो। अहिले यतिबाट नै जति आउने क्लेश यहीबाट आउँछन्। क्लेश आउने बाटो नै यही हो अरे तृष्णा उपादान कर्म भव यिनी अविद्याहरू यिनको आधारबाट यिनीबाट आउने क्लेशहरू। र तपाईँ हामीले विपश्यना भनेको पनि यतिमै हो गर्ने, धेरै पनि छैन। आँखामा कानमा नाकमा जिब्रोमा शरीरमा मनमा यतिमा हेर्ने हो। यहाँदेखि बढ्ता हेर्नु पनि होइन। विपश्यना भने खोजेर हेर्ने पनि होइन, रोजेर हेर्ने पनि यहाँ हेर्छु वहाँ हेर्छु भने आफ्नो विचारले हो त। सबै धम्म अनात्मा यदा पञ्चाय पश्यति भगवानले सम्पूर्ण यो स्वभाव जति आफ्नो अधीनमा केही पनि छैन है, यो अनात्मा हो। अनात्मा भएकालाई अनात्मा अनुसारले नै जान्दिनु भगवानले। अनात्मालाई आफूले अब यहाँ हेर्छु वहाँ हेर्छु रोजी रोजी खोजी खोजी हेर्छु भन्ने भने अनात्मालाई जान्यो त। अनात्माले हेरेको हो त। खोजेर हेर्नुहुन्न, रोजेर हेर्नुहुन्न, बनाएर हेर्नुहुन्न, आफूले बनाएर हेर्नुहुन्न। जहाँ उत्पत्ति भएछ त्यही हेर्नु, जहाँ घाउ भएछ त्यहाँ गएर दबाई लगाउनु। घाउ नै भएछ न यहाँ चाहिँ घाउ हुन्छ कि भनेर त्यहाँ त्यसरी पनि नहेर्नु। त्यसो हो त अहिले हेर्ने यति 6 द्वार हो। आँखामा देख्ने मन हुन्छ, कानमा सुन्ने मन, नाकमा गन्ध जान्ने मन, यता जिब्रामा रस जान्ने मन, कायमा दुख्ने पोल्ने चिलाउने मन, मनमा सोचाइ मन, यति मात्रै छ हो। यतिमा तपाईँ हामीले हेर्न पर्दाखेरि अब आँखा चिम्म गरेर बस्दा आँखामा परेन, कानमा सुन्ने मन यहाँ उत्पत्ति हुन्छ यही बिग्रिन्छ, नाकमा गन्ध जान्ने उत्पत्ति हुन्छ बिग्रिन्छ, जिब्रामा रस जान्ने उत्पत्ति हुन्छ बिग्रिन्छ, कायमा दुख्ने पोल्ने चिलाउने फर्फराउने भारी हुने उत्पत्ति हुन्छ बिग्रिन्छ, र मनमा सोचाइ मनहरू उत्पत्ति हुन्छ बिग्रिन्छ। एउटा सोचाइ हुन्छ बिग्रिन्छ, अर्को सोचाइ हुन्छ बिग्रिन्छ। एउटै मनले मात्रै सोच्न सकिन्छ त? अहिले अब यहाँ तपाईँहरूलाई बताउने भने अहिले यहाँ देख्नुभयो कि देख्नु भएन? कस्तो देख्नुभयो? अहिले रातो भनेर जान्नुभयो कि जान्नु भएन? मनले पनि कस्तो जान्नुभयो? अहिले कस्तो देख्नुभयो? कस्तो जान्नुभयो? अघि रातो जानेको मन र अहिले कालो जानेको मन एउटै हो? रातो जानेको मन के भयो? अहिले कालो जानेको मन, अहिले हरियो जानेको मन। कहीँ नित्य भन्ने छ त? कहीँ पनि नित्य भन्ने छैन। कुनै आफ्नो अधीनमा भएको केही छ त? अहिले शब्द कानमा ठोक्यो, सुनेको मन भयो, एकछिन अडाउनु त सक्नुहुन्छ? आफ्नो अधीनमा छ त? एउटा सोच्नु, सोचेको मनलाई त्यही मनलाई अडाउनु त सक्नुहुन्छ? आफ्नो अधीनमा छ त? अधीनमा नभएकालाई पनि अधीनमा भए जस्तो गरी पनि नहेर्नु गरे। जहाँ उत्पत्ति हुन्छ त्यही हेर्नु, जस्तो देख्नुहुन्छ त्यसैलाई जान्दिनु। यस्तो देख्न पा उस्तो देख्न पा भनेर पातिर तानिन पनि हुँदैन। पातिर तानिन पनि जहाँ उत्पत्ति हुन्छ त्यही हेर्नु। फेरि जहाँ उत्पत्ति हुन्छ कसैलाई अब ध्यान बस्दा बस्दा समाधि भयो भने यहाँनिर कुरु कोही यहाँ चरप्प समाधि जस्तो के भयो जस्तो हुन्छ कि भन्न? उत्पत्ति भएको त यहाँ आफू खोजेछ खुट्टातिर छ, एकातिर खोजेको छ एकातिर ज्ञान पाइन्छ त? जहाँ उत्पत्ति हुन्छ त्यही नै जान्नुपर्छ। अहिले यहाँ योगीहरूलाई अहिले यहाँ यो टेबल हेरौँ, यो टेबलमा के छन्? टेबलमा के छन्? टेबल भरि कटोरा छन् कि छैनन्? अरे यिनी कटोरा कहाँ छन्? टेबलमा। अच्छा यिनी कटोरा उफ्रेका छन्, राखिदिउँ। यिनी सबै के भएछ? उफ्रिरहेका छन्। सबै कटोरा उफ्रिरहेका छन्। तपाईँहरूले कटोरालाई हेर्नुहोस्, टेबललाई नहेरिकन, टेबललाई विशेष ध्यान नदिकन कटोरालाई मात्रै हेर्नुहोस्। जब एक कोरो हेर्दा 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 धेरै बेरसम्म एक कोरो त्यहाँ हेरेको समाधि एकाग्र भयो भने कटोरा मात्रै उफ्रेको देखिन्छ कि देखिन्न? टेबल देखिन्छ कि कटोरा उफ्रेको देखिन्छ? त्यो बेलामा टेबल देखिन्छ त? अझै हेर्नुहोस् त्यसलाई, अझै एक कोरो हेर्दा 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 धेरै एक कोरो हेर्दा हेर्दै कटोरा पनि होइन उफ्रेको मात्रै छ। के छ? त्यो बेला कटोरा पनि हराएर के मात्रै देखिन्छ? टेबल पनि छ त? कटोरा पनि छ त? के मात्रै रह्यो? उफ्रेको मात्र रह्यो। अब यता उफ्रिराखेको छ, उता गएर हेर्दाखेरि देखिन्छ त? यता चाहिँ के देखिन्छ? टेबल। यता चाहिँ के देखिन्छ? यता उफ्रेको छ, उता गएर खोज्ने भने यता चाहिँ के मात्रै भेटिन्छ? टेबल भन्ने प्रज्ञप्ति।
टेबल भन्ने उफ्रेको स्वभाव परमार्थ, उफ्रेको स्वभाव अहिले यो शरीर हात खुट्टा जान टाउको मुख गालो छाला के भन्ने यो प्रज्ञप्ति के हो? त्यहाँ उत्पत्ति भएका स्वभावहरू र चरप्प समाते स्वभाव, भारी स्वभाव, हल्का स्वभाव, फरफर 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 हुने स्वभाव, यिनी चाहिँ अरू के परमार्थ हो। अहिले यो मुस्लो काय चाहिँ के हो? प्रज्ञप्ति। अब एकातिर स्वभाव बताएको छ, खोजिन्छ अर्कोतिर, एकातिर बताएको छ अर्कोतिर खोज्दाखेरि यो परमार्थलाई भेट्न सकिन्छ त? परमार्थलाई भेट्न नसकुन्जेल पनि हात खुट्टा जान टाउको भन्ने यो अमात्य टेङ्केटा हराउँछ त? जबसम्म यो टेङ्केटा हराउन तबसम्म प्रज्ञप्ति हराउँदैन, जबसम्म प्रज्ञप्ति हराउँदैन तबसम्म परमार्थ भेटिँदैन, जबसम्म परमार्थ भेटेको छैन तबसम्म विपස්සना ज्ञान भएकै छैन। योगीहरू बुझ्नुभयो भने यो जग्गामा बहुत जरुरत छ है। किन भन्दा तपाईँ हामीमा हो यो दृष्टि शुद्ध गर्नको लागि परमार्थ छर्लङ्ग नदेखिकन शुद्ध हुँदैन, परमार्थलाई छर्लङ्ग नभेटिकन शुद्ध हुँदैन। किन भन्दा हात खुट्टा ज्यान टाउको भन्ने तपाईँ हामीमा अहिले छ कि छैन भन्दा छैन त भन्नुहुन्छ, तर साँच्चै भित्रबाट छैन भन्ने स्वीकार गरेको छैन, भित्रबाट छ जस्तै छ। जबसम्म आफ्नो ज्ञानमा छर्लङ्गै त्यहाँसम्म देख्न सकिँदैन तबसम्म यो दृष्टि हटाउन सकिँदैन। सकिन्छ त? अहिले योगीहरू बुझ्नुभएको छ? अहिले बुझ्नुभएको छ नि? अहिले हेर्ने कहाँ हो त? आँखामा देख्ने मन हुन्छ हो, यो देख्ने मनको अनित्य हेर्न पर्ने कहाँ हेर्ने? आँखा भने यो आकारमा पनि होइन, त्यो स्वभावलाई जान्दिहाल्ने। कानमा सुन्ने मन भयो, सुन्ने मनमा त्यही बिग्रियो भएकालाई जान्दिहाल्ने। अनि यहाँ कानमा कहाँनिर भनेर खोजिराख्न पनि भयो भन्ने बित्तिकै के भइसकेछ? बिग्रिसकेछ भने त्यसलाई पुरा गाडेर हेर्ने काम पनि छ त? बिग्रियो फेरि आफ्नो स्थितिमा बस्नु, फेरि कहाँ उत्पत्ति भन्छ त्यहाँ गएर हेर्दैनौ, जहाँ जहाँ उत्पत्ति हुन्छ त्यही त्यही हेर्दैनौ। उत्पत्ति भएको छैन भने श्वास प्रश्वास नै गरिरहनु, केही उत्पत्ति भएको देखिए छैन भने श्वास प्रश्वास नै गरिरहनु, जहाँ उत्पत्ति देखियो त्यही गएर हेर्नु, हेरिसक्नु, फेरि अर्को जग्गा कतै उत्पत्ति भएको देखिए छैन भने श्वास प्रश्वास गर्नु। जब समाधि प्रज्ञा तेज भयो भने श्वास प्रश्वास गर्ने टाइम पनि पाइन, जताततै बस्ने बिग्रिने मात्रै भयो, जताततै बस्ने बिग्रिने स्वभाव मात्रै देखिन्छ। श्वास प्रश्वास गर्छु भन्ने टाइम पनि पाइँदैन। र यसरी परमार्थलाई जबसम्म छर्लङ्ग जाएन तबसम्म सही प्रकारको बक्रो उकिसकेको हुँदैन। हुन्छ त? हुँदैन। भगवान मागन दियो, तिमी त जन्मै अन्धा भएका छौ, जन्मै अन्धा व्यक्ति हो तिमी। अहिले तिमीलाई यो कालो कपडा कचडा कपडा बेर्देको तिमीलाई थाहा नै छैन। अन्धा व्यक्तिलाई यो नराम्रो हो यो कपडा फ्याँक्दियो भन्दाखेरि फ्याँक्न नखोजे जस्तो हो। तिमीले पनि अझै हाम्रो शास्त्र भन्न छोडेका छैनौ, तिमीले त्यही मूर्ख बनाले तिमीले त्यो दुःख पाउँछौ भन्दाखेरि बल्ल अलिकति जस्तै साँच्चै नै म अन्धो नै छु कि? अनि त्यसो भए हे भगवान आँखा कसरी खुल्छन् सोध्न पर्यो कि परेन? आँखा कसरी खुल्छन्? आँखा खोल्न त पहिला सत्सङ्गत हुनुपर्छ, सद्गुरुको सङ्गत हुनुपर्छ। सर्वप्रथम के हुनुपर्छ? सद्गुरुको सङ्गत हुनुपर्छ। सद्गुरुको सङ्गत बिना पनि आँखा खुल्दैन, सद्गुरुको सङ्गत हुनुपर्छ। दुईमा के हुनुपर्छ त भन्दा सही धर्म सुन्नुपर्छ। दुईमा के हुनुपर्छ? तीनमा के हुनुपर्छ भन्दा सही प्रकारको मनस्थिकार हुनुपर्छ। मनस्थिकार भनेको सही प्रकारको बुझ्ने ज्ञान पनि हुनुपर्छ। पहिला सद्गुरु हुनु पर्यो, सद्धर्म सुन्नु पर्यो, सही प्रकारको मनस्थिकार हुनु पर्यो। यिनी 3 अङ्ग पूर्ण छन् भने तिम्रो आँखा खुल्छन् भगवानले। अनि त्यहाँबाट मागन्दियोले भगवानको सङ्गत गर्न थाले, भगवानको धर्म सुन्न थाले, सही प्रकारले मनन गर्न थाले। जब धर्म सुन्दै गए भनेदेखि त अनि मनन पनि सही प्रकारको हुन्छ कि हुन्न? धर्म सुन्दै गएपछि मनन सही प्रकारको हुन्छ। धर्म नसुनिकन चाहिँ सही प्रकारको मनन हुँदैन। अहिले अब तपाईँ हामी धर्म नसुन्दा यसलाई मान्छे म फल्नु फल्ने स्त्री पुरुष भनिन्छ। अहिले धर्म सुन्दै जाँदाखेरि त मान्छे हो कि पञ्चखण्ड हो? म मेरो फल्नु फल्ने स्त्री पुरुष भन्ने छ त? पञ्चखण्ड विज्ञान नामले सरातना फस्सा हुँदैन। अहिले विपसना गर्ने भने पनि यही नै हो। किन यहाँ विपसना गर्न पर्यो भन्दा तपाईँ हाम्रो यो पञ्चखण्डमा आँखा कान नाक जिब्रो शरीर मन 6 इन्द्रिय छ। आँखामा रूप ठोकिन्छ, रूप ठोकियो त्यसलाई आफूले होस्टले हेरिएन जानिएन भनेदेखि एउटा तृष्णा भइगयो, राम्रो लाग्यो, मन भर्यो, तान्यो, कर्म गर्यो। यही कर्मले यहाँ मृत्यु पश्चात फेरि जाति अर्को जन्म, यहाँ आउने बित्तिकै अर्को जन्मको बिउ भइगयो।
कानले शब्द सुन्छ, शब्दबाट पनि तानिन्छ, यहाँ जोडिहाल्छ। त्यही भएर यहाँ वेदना र तणहा एक सन्धि भनेर यहाँ सन्धि जोडेको। अनि नाकले गन्ध पाउँछ, गन्धबाट पनि यहाँ जोडिहाल्छ। जिब्राले रस, रसबाट पनि जोडिन्छ। अनि कायले फटब, फटबबाट पनि जोडिन्छ। मनले धम्म, सोचाइ, सोचाइबाट पनि यही जोडिन्छ। भगवानले भन्नुभएको छ यो नजोडिनु। मन्टा भाँच्ने भनेको यहाँनिर हो। यो अरू के मन्टा हो, यो तणहा के हो, यहाँनिरबाट मन्टा भाँचिदिनु। मन्टा भाँचिदिनु बढ्न पाउँछ त? भगवानको धर्म के गर्ने धर्म हो? मागन्दिएको धर्म के गर्ने हो? फैलाउने। अझ त्यसमा टाढा हाल्दै अझ धेरै हाँगा फैलाउने के हो? तमोले फैलाउन जान्नु भएको छ? अहिले फैलाउनु भएको छैन। र भगवानको धर्म चाहिँ यहाँनिर मन्टा भाँचिदिने। मन्टा भाँचिदिने भनेको यहाँबाट अहिले यो अन्तिम जन्म बनाइदिइहाल्नु। यहाँनिर मन्टा भाँचिदिनु, कारण मेटाइदिनु हो। कारण मेटाउँदाखेरि अर्को जन्म हुने कारण मेटाउँदाखेरि यहाँ जन्म हुन्छ त? जन्म हुने कारणलाई यहाँबाट मेटाइदिनु भयो। त्यसो हुँदा भगवानको धर्म चाहिँ यहाँ मन्टा भाँच्ने अरे मागन्दियाले भनेका हुन पनि भगवानले यता कट्न दिनुहुन्छ त? मागन्दिएको धर्म चाहिँ देखियो भने राम्रो लाग्यो भने त्यसलाई इच्छा गर्नु, मन पर्यो तानिनु, कर्म गर्नु, कर्मठे भन्नु। राम्रो कर्म गरियो भने बल्ल हुन्छ मागन्दिएको। राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि कर्म भयो कतया। यसमा मनुष्य भन्ने जाति, देवता भन्ने जाति, अपाय जाति त्यही मात्रै फरक छ। सुगति र दुर्गति मात्रै फरक छ। तर सत्यबाट हेर्ने भने के सत्य हो? के सत्य हो? यो अरू हो कि फैलाउनाले भएको। भगवानले मैले नि आँखालाई सुरक्षा गर्छु, कानलाई सुरक्षा गर्छु, नाकलाई, जिब्रोलाई, शरीरलाई, मनलाई, यिनी 6 द्वारलाई सुरक्षा गर्छु अरे। देखेमा मात्रै अडिन्छु, उता कट्न दिन्न। देखेकालाई ज्ञानले काट्दिनुहुन्छ। देखियो फल्ने स्त्रीको नतानिकन देखियो, देख्ने मन बिग्रियो। सुन्यो, शब्द ठोक्यो, सुन्यो, सुनेको बिग्रियो। गन्ध जान्यो, बिग्रियो। रस ठोक्यो, रस विज्ञान उत्पत्ति भयो, बिग्रियो। कायमा दुख्ने, पर्ने, चिलाउने, फर्फाउन इत्यादि जे उत्पत्ति हुन्छ, उत्पत्ति भयो, बिग्रियो। यो सन्चो भयो हुन्थ्यो भन्ने पनि छैन। या शान्ति भयो, शीतल भयो उहाँ र यो नहराए पनि त हुन्थ्यो भन्ने पनि छैन। उसको स्वभाव, उसले उसको काम गरेको छ। यता सती उरिया समाधिमा, समाधिले अटल भएर कतै नतान्ने किन। मनमा एउटा मनोभाव बिग्रियो, अर्को मनोभाव बिग्रियो, सोचाइमा तानिन पुग्यो त जो उत्पत्ति हुन्छ सबै बिग्रिन्छ। हो यसरी बिग्रेको एकनाथ यसरी ज्ञानले जान्दिने भने तानिन्छ त? हो यो जान्ने मार्गलाई अष्टाङ्गिक मार्ग भनेको। सम्मा वायमा राम्रो कोसिस जान्नको लागि, सम्मा सत्य जान्नको लागि राम्रो होस गरेको, सम्मा समाधि जान्नको लागि मन एकाग्र राखेको। अब मन चारपट्टि छोडेर पनि जानिन्छ त? एकाग्र पनि चाहियो कि चाहिएन? सम्मा संकल्प राम्रो विचारधारा गरेको यति 6 द्वारमा राम्रो विचारधारा भएको सम्मा संकल्प। यदि राम्रो विचारधारा भयो भने के हुन्छ? टाउकामा हेर्ने, हातमा हेर्ने, ज्यानमा हेर्ने, खुट्टामा हेर्ने, त्यहाँ पुग्यो। अब टाउको भन्ने छ त? टाउको भन्ने छैन भने टाउकामा हेर्दा ज्ञान मिल्छ? ज्ञान छ? ज्ञानमा हेर्दा ज्ञान मिल्छ? किन मिल्दैन? नभएकोलाई हेर्दा, नभएकोलाई हेर्दाखेरि, प्रज्ञप्तिलाई हेर्दाखेरि। टाउको भने त परमार्थ हो कि प्रज्ञप्ति हो? प्रज्ञप्तिलाई हेर्दा ज्ञान मिल्छ त? परमार्थलाई हेर्नु पर्यो। हात खुट्टा ज्यान टाउको भने नै हो समूह नै हो, प्रज्ञप्ति हो। परमार्थमा समूह छैन। परमार्थमा जग्गा पनि छैन, ठाउँ पनि छैन, समूह पनि छैन। बन्ने बिग्रिने मात्रै छ। देखियो बिग्रियो, सुन्यो बिग्रियो, गन्ध जानु बिग्रियो, रस जानु बिग्रियो, फरफर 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 यिनी सबै पृथ्वी, आप, तेज, वायु एउटा विरोधी स्वभाव चलेको छ। विरोधीको प्रभावले गर्दाखेरि अहिले पृथ्वी अब कडा र नरम, सारो र गिलो, भारी र हल्का विरोधी छ। पानी बग्ने र जम्ने विरोधी छ। त्यही चिसो र तातो विरोधी छ। वायु घुचाउने र अडाउने विरोधी छ। विरोधी स्वभावले गर्दाखेरि सबै नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, उत्पत्ति भइरहेछ, बिग्रिरहेछ। उत्पत्ति भएको भन्नु नै बिग्रेको पनि उतिखेरै छ। उत्पत्तिको साथमा बिग्रेको पनि छ कि छैन? अहिले ठोक्किने बित्तिकै के हो? अहिले हेर्दाखेरि यहाँ कटोरो पनि नहेर्नु, हात पनि नहेर्नु। विपसना हेर्ने, यहाँ कटोरो र हात यहाँ ठोकिएको ठोकेन। विपसनाले हेर्ने व्यक्तिले कटोरालाई पनि नहेर्नु, हातलाई पनि नहेर्नु, ठोकेको स्वभावले। ठोकिँदाखेरि यहाँ नयाँ उत्पत्ति भयो कि भएन?
हो यो उत्पत्ति भएको कटोरो हो, हात हो त। अहिले यहाँ राम्रो हेर्नुहोस् है, यो जग्गामा राम्रो ज्ञान लगाउनुहोस् है। परमार्थका शब्द छैनन्, तपाईँहरूलाई धेरै यहाँ उपमा दिएर बुझाउनु पर्छ। किन विपसना गर्ने व्यक्तिले यो परमार्थलाई बुझ्नुभयो भने चाहिँ मेसो लाग्यो। नजान्दा अप्ठ्यारो, जान्ने भने आँखा हेरेर पनि विपसना हुन्छ, हिँड्दा हिँड्दै पनि विपसना हुन्छ। जानिएन भनेदेखि 10 घण्टा बसे पनि हुँदैन। यहाँ हेर्नुहोस् है, ठोक्यो, के भयो? यसलाई चाहिँ के भन्ने गरिएको थियो? यसलाई चाहिँ के भन्ने गरिएको थियो? अहिले यहाँ ठोकिँदाखेरि नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? अघि नठोकिँदाको स्वभाव एक प्रकारको थियो, अहिले ठोकिँदाको स्वभाव एक प्रकारको थियो। त्यसो अहिले ठोकिने बित्तिकै नठोकिँदाको स्वभाव चाहिँ अहिले छ त, ऊ चाहिँ के भयो? बिग्रियो। अहिले ठोकेको स्वभाव आयो कि आएन? अहिले नयाँ उत्पत्ति भयो। अर्को पहिलाको बिग्रियो, अहिले नयाँ उत्पत्ति भयो। अनि ठोकिसक्दा त्यो पनि छ त, त्यो पनि बिग्रियो कि बिग्रेन? अब यो ठाउँमा कटोरालाई हेर्ने कि हातलाई हेर्ने कि स्वभावलाई हेर्ने? विपसना भने हात खुट्टा ज्यान टाउकोलाई हेर्ने कि स्वभावलाई हेर्ने? रोजी रोजी खोजी खोजी हेर्ने कि भएकालाई हेर्ने? योगी बुझ्नुभयो नि? विपसना विशेषण पश्चाति विपसना, विशेष गरेर हेर्नु, विशेष गरेर जान्नु अरे। पञ्चातिम थपे त अनिच्चादि आगारेन। पञ्चातिम अलि यो समूह भइएको यो मुस्लो कायालाई, हात खुट्टा ज्यान टाउको भन्ने र यो मुस्लो समूहलाई थपे त हटाएर अनिच्चादि आगारेन, अनित्य दुःख अनात्मा भइएको स्वभावलाई अरे, नयाँ नयाँ परिवर्तन भइरहेको स्वभावलाई विविधेन विशेष गरेर पश्चाति त्यो विपसना, हेर्नु नै विपसना हो। र विपसना भनेको नि परमार्थलाई हेर्नुपर्छ। केलाई हो? अहिले योगीहरू बुझ्नु भएको छ। देशमा चाहिँ अहिले गहिरो त गहिरो छ, तर योगीहरूले पनि गहिरो ज्ञानले विवेक गरेर सुन्नुहोस् है। हल्का सुन्नुहुन्छ कि भने यहाँ देशना गरिदिएको छ, योगीले बुझ्नुहुन्न कि भनेर लोभ पनि लाग्छ। के हुन्छ? किन लोभ लागेको? पखिन्छ कि भनेर नि। किन आफूले यहाँ दिन छ, धर्मका बाणी दिन छ, धर्मका बाणी पखिन्छ कि भनेर योगीहरू नपखियोस् ल। राम्रो तरिकाले राम्रो ज्ञानले लिनु है। र अहिले विपसना भनेको परमार्थलाई हेर्ने। परमार्थलाई हेर्दिएन भने के हुन्छ त भने देख्दाखेरि मैले देखेँ पञ्चखण्डलाई के बनाइयो? देख्ने बित्तिकै कति खण्ड उत्पत्ति हुन्छ? देख्ने बित्तिकै 5 खण्ड उत्पत्ति हुन्छ। 5 खण्डमा हेर्ने भनेदेखि एउटा रूप खण्ड, एउटा वेदना खण्ड, एउटा संज्ञा खण्ड, एउटा अर्को 5 खण्ड हो। यो 5 खण्ड उत्पत्ति भएर देखेको रूप पनि म हो त, मेरो हो त, त्यो आँखा भएको पश्चात रूप म मेरो हो त, बाहिरबाट ठोक्किने रूप चाहिँ मेरो म हो त, दुई कारण जुटेर उत्पत्ति भएको देख्ने मन चाहिँ म हो त, मेरो हो त। मैले देख्न सक्छ, योगी भन्नेले देख्न सक्छ। देख्नेमा खण्ड कति? देख्नेमा म छ त, सुन्नेमा, गन्ध जान्नेमा, रस जान्नेमा, दुख्ने पोल्ने चिलाउने फरफराउनेमा म छ त, मलाई हो त। योगीहरूलाई दुख्छ त, दुख्ने स्वभाव छ कि छैन? कसले भोग्न परेको? भोग्ने कुन हो? योगीहरूले हो। योगीहरूलाई दुःख हुन्छ। दुःख भोग्ने कुन हो? दुःख भोग्ने कुन हो? यसलाई वेदना भन्ने नजान्दाखेरि हो। यो दुःख भयो भन्ने बित्तिकै सञ्चय हुने लोभ आयो कि आएन? सञ्चय हुने लोभ आयो, त्यसैमा तान्ने उपादान भयो, कर्म भयो। खण्डलाई खण्ड मुताबिक जान्दिने भने यता तानिन्छ त, खण्डलाई खण्ड मुताबिक जान्दिने भने तानिँदैन, तानिन्छ त। सोचाइ भयो, मलाई हो त, पीर पर्यो, पीर मन उत्पत्ति भयो, मलाई कस्तो पीर लाग्छ हो त, मलाई पीर लाग्छ, योगीहरूलाई पीर लाग्छ। राम्रो सोचाइ भन्नुहोस् है, तमोलाई पीर लाग्छ कि लाग्दैन? तमोलाई रिस उठ्छ कि उठ्दैन? राम्रो सोचेर विचार गरेर भन्नुहोस् त, तमोलाई रिस उठ्छ कि उठ्दैन? अघि चाहिँ लाग्दैन, अहिले चाहिँ लाग्छ। अहिले रिस पनि उठ्छ, अब लोभ पनि लाग्छ, डाड पनि। अहिले सबै खन्यो फेरि आफूतिर। खन्यो कि खन्एन?
त्यही भएर यो जग्गामा बहुतै गइरहेर सुन्नु है। जब रिस उठेको मन उत्पत्ति भयो, रिस उठेको के उत्पत्ति भयो हो, यो रिस उठेको मन कति बेर अडिन्छ, त्यो बिग्रियो अर्को रिस उठेको उत्पत्ति भइगयो, त्यो बिग्रियो अर्को रिस उठेको उत्पत्ति भइगयो। रिस उठेको मन पनि एक क्षणिक मात्रै छ अरे। जस्तै देख्ने मन देख्नै सक्दा बिग्रिन्छ, जस्तै सुन्ने मन सुन्नै सक्दा बिग्रिन्छ, त्यस्तै रिस उठ्यो भने त्यो पनि बिग्रिएर अर्को फेरि उत्पत्ति भएको। उत्तिखेर भयो उत्तिखेर बिग्रियो भनेदेखि त्यो चाहिँ योगी हो, म हो त। त्यसो योगीलाई उठेको रिस हो। रिस त यहाँ हृदय वस्तु छ, यहाँ मनायतन भवंग चित्त। रिस उठ्ने वस्तुसँग सम्झना भने दुईटा जुट्न गयो। रिस उठ्ने व्यक्तिलाई रिस उठ्ने विषयमा यो मनायतन स्पर्श भएको कारणले रिस उठेको मन भयो कि भएन, आफूले बनाएको, कसैले ओम फुवा भनेर खनाइदिएको, आफूले बनाएको। त्यसो कारण पनि यो मनायतन पनि आफू हो त, त्यो सोच्ने वस्तु पनि आफू हो त। आफू नभएर दुईटा ठोक्कर उत्पत्ति भएको रिस चाहिँ आफू हुन्छ त। त्यसो योगीलाई रिस उठेको, योगीलाई पीर पर्छ, योगीलाई पीर लाग्छ, योगीहरूलाई लोभ लाग्छ। त्यसो लोभमा पनि योगी छ त, रिसमा पनि योगी छ त, उपादानमा पनि योगी छ त। शुद्ध धम अपवदन्ति एवं लोको, शुद्ध धम अपवदन्ति हेतु सम्भार पचया। सिर्फ धर्मको लहर मात्रै छ यसमा, यो सत्य प्राणी छैन। यदि सत्य प्राणी लिने, सत्य प्राणी भनेर लियो भनेदेखि हरिण भागै भाग्न पर्छ। के भागै? हरिण के देखेर भागेको? के देखेर? धानबारीमा झुन्नाको आकार देख्दा के भयो? साँच्चैमा मान्छे हो त? मान्छे नभएकालाई के देख्यो? साँच्चैमा योगी छ त? यो टाकटुकै शिरदेखि पाउछन् एक एक गरी केलाउनुहोस् त, म मेरो भन्ने छ? त्यसो मलाई भन्ने पनि छ त? त्यसो म पनि छैन, मेरो पनि छैन, मलाई पनि छैन। के चलेको हो त भन्दा शुद्ध धर्मको लहर मात्रै छ अरे। शुद्ध धर्म पवतन्ति